फर्स्ट नेटवर्क हेरन के इलाज। नमस्कार, मैं हास्य कलाकार किरण किसी हेरा तमके किचन कैफे विथ किरण किसीमा यहाँ हार्दिक स्वागत छ। हिजो अस्ति जस्तै आज पनि एउटा वरिष्ठ गेस्टलाई मैले यहाँ निम्ताएको छु। वहाँ हाँसी विधाको इङ्ग्लिसमा लेजेन्ड, नेपालीमा वरिष्ठ हुनुहुन्छ। स्ट्यान्ड अप अफ कमेडी यानि कि सिङ्गल पर्फर्म गर्नेमा धेरैभन्दा धेरै अग्रस्थानमा हुनुहुन्छ र उहाँको व्यक्तित्व, उहाँको प्रस्तुति र उहाँले गरेका क्रियाकलाप चाहिँ बौद्धिक स्तर तकको हुन्छ। प्रायः गरी उहाँ कविता मार्फत विगत अहिले 12-15-20 वर्षदेखि चाहिँ कविता मार्फत दर्शकहरूको मन मस्तिष्क बस्न सफल हुनुभएको छ। तपाईँहरूकै हाम्रै 2,80,90,00,000 दर्शकहरूको मन मस्तिष्कमा बस्न सफल तपाईँ हाम्रै प्रिय कलाकार शैलेन्द्र सिंखरा। स्वागत छ जयसाबु हजुरलाई। नमस्कार। हजुर नमस्कार। मैले जति यो अहिले मैले प्रशंसा गरेँ नि मुक्त कण्ठबाट हृदय खोलेर एक इन्च पनि कण जति पनि थप नमानिकन एउटा स्वस्थ मनले मैले प्रशंसा गरेँ, त्यति प्रशंसा पुग्दैन तपाईँको कार्य, तपाईँको गरेको यो योगदान कला जगतमा गरेको योगदानको, तपाईँको कार्यशैली, तपाईँले गरेको पर्फर्म हाई क्वालिटीको एउटा एउटा लेभल एउटा एकदमै जनमानसमा बुझ्ने सरल भाषाको प्योर नेपाली हास्य व्यङ्ग्य कार्यक्रम गर्नुहुन्छ त्यसको लागि तपाईँहरूलाई फेरि पनि धेरै धेरै धन्यवाद दिँदै म अब यो हाम्रो कार्यक्रम कुनै त्यो फर्मल यताउति यस्तो खालको कार्यक्रमै होइन। यो कार्यक्रमले कसैलाई बाध्यता पनि पार्दैन, यसले कुनै अप्ठ्यारोमा पनि पार्दैन। यो एउटा विशुद्ध खानेकुरो सम्बन्धीको, किचन सम्बन्धीको र हेल्थ सम्बन्धीको कार्यक्रम भएको कारणले गर्दाखेरि यसले चाहिँ एउटा स्वस्थ मनोरञ्जन दिन्छ भन्ने मैले पूर्ण विश्वास गरेको छु। त्यसमाथि पनि हास्य विधाका एउटा धुरन्धर एउटा खम्बालाई अगाडि ल्याएर आज हाम्रो कार्यक्रम हुँदैछ। जयसालाई फेरि पनि स्वागत गर्दै प्रायः गरी दिनचर्या बिहान उठेदेखिको बेलुका नसुत्नेजेलसम्मको छोटकरीमा सालसम्म एकदमै सरल तरिकाले चाहिँ बताइदिनुहोस् न। सर्वप्रथम त हजुरको मुखबाट हजुर एउटा ऐतिहासिक व्यक्तित्व, हामीभन्दा सिनियर हाँस्य जगतमा जसले पुरस्कार स्थापना गरेर ठुल्ठुलो हाँस्य व्यङ्ग्यकारसहित सम्मान गरेर आफ्नो वार्षिक उत्सवमा दुनियाँले जाड रक्सी खुवाएर विभिन्न गर्छन्, हजुरले चाहिँ हाँस्य व्यङ्ग्यलाई सम्मान गरेर हाँस्य व्यङ्ग्य जगतका सम्पूर्ण मान्छे खोजी खोजी उपस्थित गराएर विभिन्न कार्यक्रममा सहभागी गराउने तपाईँको क्यारेक्टरलाई नमन गर्दै तपाईँ जस्तो प्रस्तुतासँग आज मैले चाहिँ नि यहाँ आएर बोल्न पाउनुलाई मैले गौरवान्वित सम्झेको छु। धन्यवाद। त्यसको खुसियाली सँगसँगै हजुरले बोलाउनु भएपछि मैले नाइ नास्ति भन्न नसक्नुको सँगसँगै यहाँ एउटा अर्को खुसियाली पनि मलाई छ कि यो वासुदेव लुइटेल हाँस्य व्यङ्ग्य पुरस्कार त्यसबाट सम्मानित हुनुभएकोमा म हजुरलाई एकदम नमस्कार गरेर हार्दिक बधाई टक्राउँछु। यस्तो मान्छेले यस्तो पुरस्कारहरू यस्तो अवस्थामा पायो भने हामीलाई पनि सन्तोष हुन्छ। अब म हजुरको प्रश्नतिर लाग्छु। सुरु बिहानदेखिको बेलुकासम्मको दिनचर्या, पहिलाको दिनचर्या पहिल्यै थियो, त्यो आजभोलिको चाहिँ के छ भने बिहान 5:30 बजे उठ्छु, 5 बजे उठ्छु, 5:30 बजेसम्म तयारी भएर म खेल मैदानमा जान्छु। आहा, भेरी गुड। 1 घन्टा ब्याडमिन्टन खेल्छु, प्रज्ञा प्रतिष्ठानमा मेरो पुरानो अफिस हो, पुरानो अफिस हजुर, त्यहाँ चाहिँ धुपी र सल्लाको बिचमा ओपन कोर्टमा 1 घन्टा ब्याडमिन्टन खेल्छु। गरिब महिनामा 2 टिसर्ट, जाडो महिनामा 1 टिसर्ट भिजाउँछु। त्यहाँ घरमा गएपछि नुहाइधुवाइ गर्नुहुन्छ, पानी पिउँछु, नुहाइधुवाइ गर्छु, अनि त्यसपछि मैले त्यस्तो पूजापाठमा त्यस्तो बस्दिनँ, देउतालाई धुप सरकाएर नमस्ते मात्रै गर्छु, धेरै पूजा। त्यसपछि हल्का अध्ययन गर्छु, 1 कप कफी खान्छु, त्यसपछि खाना मैले नखाएको 3 वर्ष भयो। बिहान खानै नखाने, कहिले पनि नखाने, भातै नखाने, भान्सामा नखाने, अनि मलाई त्यहाँ बनाएर कसैले चाहिँ ब्राउन ब्रेड, अनि त्यसपछि बोइल अन्डा, अनि त्यसपछि बोइल गरेको यसो आचिरा माछी नखाने, आलु चिल्लो र चामल चाची, आचिरा चाची नखाने, आलु चिल्लो चामल चिनी यति नखाने सिद्धान्त। यो चाहिँ मैले 2 वर्ष अगाडि राय सम्हालसँग मैले 28 दिनसम्म अस्ट्रेलियामा कार्यक्रममा परेँ, परेपछि
पासपोर्ट बुझाउन फेरि त हामी त हात्ति साप चलाउनु उमेरमा त है त्यसपछि चाहिँ नि उसले तपाईँले गरेको कुरो म पनि गर्न सक्छु नि भन्न चाहिँ नि मैले चाहिँ सँगसँगै फलो गर्दाखेरि उहाँले खाना नखाने रहेछ अनि कसरत पनि गर्नु रहेछ उहाँको जस्तो हार्ड त म गर्न सक्दिनँ नसके पनि नरम गरम भए पनि त्यसरी चाहिँ नि गर्छु त्यसपछि दिउँसो काम कहाँ छ चक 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 जान्छु श्रीमतीले अब छोराले नातिनीलाई टाइम दिन्छु एकछिन अनि त्यसपछि इभिनिङमा म गाँडो सिकेँ खान्न हतारपत्त मेरो चाहिँ पाँच छ बजेपछि मेरो बेलुकाको चाहिँ टोस्ट पाउरोटी केही छ अथवा एउटा दुईवटा रोटी छ त्यो खाएर आठ साढे आठसम्म म सुतिसकेको छु साढे आठ बजे सुतेर बिहान चाहिँ साढे चार बजी उठ्छु अनि के अरे माछा मासुलाई कतिको पार्थ्यो त पहिला आफ्नो जमानामा आफ्नो पारेको माछा मासु थियो अहिले चाहिँ नि उसिनेको ग्रिल गरेको पोलेको आयो भने एक दुई पिस खान्छु एक दुई पिस मात्रै त्यही पनि खसीको बाफ भएको यताउति छ नि यो इरिगेसन हुनाले मलाई त्यो चाहिँ खान्न व्हाइट मिट फिसहरू विदेश जाँदाखेरि चाहिँ सर्मन बढी खान्छु त्यसले गर्दा एउटा स्वस्थ रहनुको लागि एउटा स्फूर्ति रहनुको लागि एउटा क्रिएटिभ क्रिएसन गर्नको लागि मान्छेले पहिले तपस्या गर्थे यो पनि तपस्या हो आफ्नो शरीरको लागि जो मान्छेले मैले धेरै पटक भनेको छु फेरि पनि भन्छु जो मान्छेले आफूले आफूलाई केही पनि समय दिँदैन भने त्यो मान्छेले अर्कालाई के देला भनेर आश गर्नु भनेको मिथ्या कुरा हो जैसा त्यस कारणले म मेरो स्वर्गीय पिताजीले भन्नुभएको कुरो दुईवटा कुरा सम्झन्छु एउटा कुरा चाहिँ के भन्छ भने म अबेलासम्म सोध्थेँ मलाई उठाउँदै क्रममा उहाँले के भन्नु भने तैँले संसारमा प्रत्यक्ष देखिने देउता भनेको एउटा घाम हो है घाम उदानी हेर्न पाउँदैनस् भने तैँले के गर्छस् जिन्दगीमा भनेपछि म कुनै पनि देशमा जानुस् घाम उदाउनुभन्दा पहिला पछि सुत्नुपर्छ नि म ज्यान गए पनि म चाहिँ नि घाम उदाएको देख्नु पाउनु भने तैँले के देख्नु पाउँछ कति राम्रो भयो अर्को कुरो त उहाँले के भन्नुभएको थियो भने मलाई आहारको सम्बन्धमा मैले अलिक मिठो पाउँदा धेरै खाने नमिठो पाउँदा थोरै खाने गर्छु उहाँले के भन्नु बाबु हामीलाई चाहिँ नि देउताले आयु भन्नु वर्ष तोक्या हुनु अरे बुझ्यो तोक्या हुँदैन आयु भन्नु यति वर्ष बाँचोस् भनेर तोक्या हुनु अरे हामीलाई चाहिँ खानेकुरो यति खाओस् अक्सिजन यति लियोस् कार्बन डाइअक्साइड यति फालोस् त्यति चाहिँ तोक्या हुन्छ कि त्यस कारणले हावा बिहानको अक्सिजनको हावा सही तरिकाले लिनु पर्यो त्यो योगा गर्यो भने त्यही हो त्यस कारणले अनि खानेकुरो छ नि हामी जति थोरै खान्छौँ त्यति धेरै बाँच्छौँ धेरै खाने मान्छे मानुसी दिन्छ भन्दैन अब कुरा त्यो चाहिँ मलाई बुवाले भन्नुभएको कुरा मलाई खानेकुरामा पनि त्यस्तो चाहिँ छैन अहिले मैले अनि हजुरको चाहिँ यो सागसब्जीमा चाहिँ अलिकति बढी ध्यान मलाई हरिवंशले मेरो अहिले बसिरहेको घर मैले बनाइरहेको थिएँ फिनिसिङ भइरहेको थियो झ्यालडोका चाहिँ हालेको थिइनँ यता भर्खरै झ्यालडोका हालेर करिब करिब सर्नको लागि तयारी अवस्थामा थियो है सामान चाहिँ हालेको थिइनँ अनि हरिले आएर एक तिमी कहाँ एउटा स्क्रिप्ट लेख्नु पऱ्यो भनेर मन्दा हार्दाले भन्नुभयो लेख कत ठुलो घर पऱ्यो अनि कहाँ पुरानो घरमा बसेर लेख्छौ कि नयाँ घरमा नयाँ घरको माथि त्यहाँ सानसान पनि हुन्छ बेलामा एक थर्मस तातो पानी र एक थर्मस चाहिँ तिन चार कप चार कप जति अट्ने ब्ल्याक टी हालेर पठाइदियो भने त्यसपछि बिहानै आउ तिमी तिमीलाई बिहान ब्रेकफास्टदेखिको बेलुका भात खानु यहाँसम्मको भन्छ भनेपछि उनीहरूले के जवाब पायो भने दिउँसो खाजाने त्यो बेलुका खान्छु बिहान भात पनि खान्छु पन्ध्र दिनसम्म भनेर लाल पूर्जाको स्क्रिप्ट मेरो घरमा बसेको अनि सधैँ त म उहाँहरूसँग बसेर खान्थिनँ किनभने उहाँहरू आफ्नै काममा व्यस्त हुनुहुन्थ्यो स्क्रिप्टमा कहिले एघार बजी खाने कहिले एक बजी खाने मलाई म त साढे नौ नौ बजी खाइहाल्थे त्यसले गर्दाखेरि संसम बसेर एक दिन शनिबारको दिन चाहिँ संसम बसेर खाँदाखेरि म एकदमै म भातै हो एकदमै भात खानुपर्ने मान्छे एकदमै भात तरकारी अचार खाएर धेरै नै खानुपर्ने मान्छे मलाई हरिवंशले त्यही अहिले ज्वाइँ साहबलाई बुवाले भने जस्तो किन के खाएको तिमी किन यतिकै खाएको थोरै खाऊ सधैँभरि खानु पाइन्छ यो त सधैँभरि खाने खानेकुरो खाएको छैन तिमीले तिमीलाई चाहँदा चाहँदै पनि तिमीले भोलिपछि सहाराको लागि डक्टर कहाँ जानुपर्छ तिमीलाई अप्ठ्यारो भएपछि अनि डक्टरले तिमीलाई नखा भन्छ अब डक्टरले एउटा कुरो भन्छ मैले भनेको माने मान्नुहुन्छ भने तपाईँ धेरै बाँच्नुहुन्छ मैले भनेको मान्नुहुन्न भने तपाईँलाई दस टनमा सिलिन्ज हालेर पाइप हालेर सलाइन हालेर के गर्नुपर्छ भनेपछि अब मान्यो कि नमान्ने भनेपछि त्यो कुरा कारणले गर्दाखेरि त्यो बेलाको मेरो त्यो शब्दको गुरु हरिवंश आचार्यले भनेको कुरालाई मैले पनि मध्यनजर राखेर अहिले थोरै खाने तपाईँले भनेको छु जति थोरै खा त्यति नै शरीरलाई बोझ लोड कम हुँदो रहेछ त्यहाँदेखि त्यो गर्ने गरिरहेको छु अनि पहिलेदेखिको अहिलेसम्म भान्सालमा किचनमा ज्वाइँ साहबले कतिको प्रायोरिटी दिनुहुन्छ पकाउने तुलाउनेमा तपाईँको रुचि के कस्तो छ पहिला म गाउँबाट पढ्न आएको विद्यार्थी एउटा स्टोभ एउटा डेक्ची एउटा
पछि प्रेसर कुकर विकसित भएपछि प्रेसर कुकर र स्टोभ होइन अनि एउटा थालको कचरो भयो थालको कचरो भयो अनि एउटा कोठा लिए हुन्छ सुगुलमाथि ओजन लायो र एउटा खाट लियो अरे खाटमुनि त्यो चाहिँ भनेको सामान राखिहाल्यो घुसाएर हिँड्यो गरेर त्यसरी चाहिँ पकाउनलाई टकटक ईश्वर स्टोभ बाल्यो अनि त्यहाँ खाना बसाल्यो तरकारीमा झोला लिन्छ भने दाल नपकायो तरकारी फ्राई गरेर छ भने दाल पकायो त्यस्तो किसिमको चाहिँ भान्सा मैले सञ्चालन गरेर जानेको थिएँ अनि पछि हुँदै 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 जान परिवार हुँदै गयो पढ्दै गयो इस्टाब्लिस भयो अब चाहिँ ऊ हुँदै गएपछि अनि त्यसपछि कोठाको आधुनिक भान्सा अब आधुनिक किचनमा चाहिँ नि मैले दुई चार चिज आइटमहरू पकाउनलाई चाहिँ सहयोग गर्छु मैले जस्तै कटर छ नि कटर त्यो कटर पकाउनलाई चाहिँ मलाई एकदम रहर लाग्छ किनभने नक्कली चिजलाई पकाएर सकली मासु जस्तो बनाउन रहर लाग्छ त्यसले गर्दा मलाई चाहिँ त्यो कटर पकाउनु रहर लाग्छ अनि त्यो स्पेसल ताउ तरकारीहरू त्यो तरकारीको त्यो कटर सुरुदेखिको पहिले काटेदेखिको लिएर ओहिरेर पाकिन्जेलसम्मको संक्षिप्तमा एउटा टिप्स दिवस जस्तो कसरी पकाउँथ्यो पहिला कटर ल्याउने काँचैमा सर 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 हातमा के पन्ध्र लायो तेल लाउनु पर्छ पन्ध्र लायो भने तेल मात्रै लायो भने पछि जान्छ त्यो लाग्छ त्यो सर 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 चक्कुले काट्यो त्यो पन्ध्राएपछि चट्ट काट्यो अनि बिचको कोयाको भाग फालिदियो अलिकति छिप्या छ भने बिहा बिहा पनि छानेर फालिदियो छिप्या छैन भने काटेर पिस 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 बनायो बनाएपछि अनि त्यसलाई चाहिँ नि धुन चाहिँ तातो पानी धोयो राम्रो हुन्छ त्यो चोप चोप पनि जान्छ तातो पानीमा तातो पानी धोयो धोएपछि अनि आफ्नो मरमसला अनुसार टक्क तेल हाल्यो बसाल्यो खुर्सानी डढायो अनि त्यसपछि मेथी जडायो नेपाली काजाले अनि झाइया पारेर चाहिँ आलु चाहिँ कति मात्रा हाल्यो आलु चाहिँ भर्छ उसिनेर हालेर राम्रो हुन्छ त्यो हो नि कटहरको धेरै चाहिँ पहिले पाकिसकेको हुन्छ त्यसले गर्दा चाहिँ त्यसलाई चाहिँ तातो पानीमा हालिसकेको हुन्छ पहिले कटहर पाक्नु र आलु पाक्नु फरक पर्छ टाइम त्यसले गर्दा ठिक्क भएपछि अनि त्यसको बासना जब आउँछ बासनाले पाक्यो भने चाहिँ त्यसको सेन्ट हुन्छ नि सेन्टले थाहा हुन्छ सेन्टले थाहा हुन्छ अनि त्यसपछि निकाल्यो भनेपछि त्यसलाई ग्रेभी भन्दा पनि फ्राई फ्राई हो त्यो एकदम कबाब मासु कबाब जस्तो हुन्छ है मासुको त्यो टेस्ट हुन्छ धेरैजना मान्छे झुकिया छन् यो भोज भतेर गरेर आउने मान्छेहरू चाहिँ आज क्या मासु भन्छ टक्क चाहिँ त्यो खाइसकेपछि ल्यायो त कटेर छ भनेर धेरै पनि झुकिया छ एउटा टिप्स जैसाबाट पनि थाहा पाउनुभयो ए भनेपछि त्यो चिजहरूमा चाहिँ त्यो गर्छ अहिले आजकल तत्काल आज भोलि यो भनौँ न यो यो डेढ दुई महिनाको बिचमा चाहिँ किचनमा धेरै अनि यो लकडाउनले गर्दाखेरि किचन अकाल जाने काम भनौँ फुर्सद भएर जाँदा किचनमा जाने अब श्रीमतीसँग जिस्किने अब नाति नातिसँग जिस्किने आफूले पकाउनु जाने कुरा आफूले पकाउने अनि फलफुल काट्ने तरकारी काट्ने यसमा चाहिँ मलाई एकदम रहर लाग्छ फलफुल काट्नुलाई चाहिँ ए किनभने आफू पनि त्यसको बढी खाइन्छ नि त्यसले गर्दा त्यो रहर लाग्छ त्यसमा चाहिँ सहभागी हुन्छु ए फलफुलमा चाहिँ एउटा टिप्स म दिन्छु जहाँ हिसाबले खानु भएको छ भने त्यसपछि हल्ला के हुन्छ म हाँसे बेङ्गी र तरकारी कसरी जोडिन्छ भने पनि म हाँसे बेङ्गी र तरकारी कसरी जोडिन्छ भने चाहिँ भन्यो पहिला हजुर त मसँग धेरै वर्ष मैले तरकारीलाई मान्छेसँग तुलना गरेर थिएँ लगाउनुहोस् त केटा भनेको बन्दा हो केटी भनेको काउली बन्दाको छेउमा काउली जहिले पनि उताउली होइन सत्र पत्र लुगा लाउने बन्दा कस्तो भद्र जन्मदै घाँगर फिजाएर जाने हेर्नुहोस् त काउलीको चरित्र तरकारीलाई पनि मैले हाँसे बेङ्गी कुरा छु यति ताली आएको थियो यो यसमा यति ताली आएको गाजरमा तिन वर्ष अगाडि भनिदिएको छ यसपालि पनि एउटा मेरो आन्तरिक यो हरेक घरमा हजुरलाई पनि पछि पर्दैन थाहा छैन सम्पूर्ण श्रोता दर्शकलाई म अनुरोध गर्छु हरेक घरमा पर्ने यो घटना हो समस्यालाई समस्या हो त्यो चाहिँ 90% मिल्यो है मैले प्रयोग गर्दाखेरि अब यसबाट यो लोकप्रिय च्यानलबाट पनि म भन्छु हरेक बिहान उठ्ने बित्तिकै कानमा गुन्जिने शब्द हरेक घरमा के हुन्छ भने आज तरकारी के खाने श्रीमतीबाट आउने हो कि जे पकाउँछु त्यही खाने ब्रेकफास्ट खायो खाना खाँदै अलिक खानासँग तरकारी के खाने जे पकाउँछ त्यही खाने मेरो घरमा परेको कुरो सबै घरमा परेको अनि दिउँसो अफिस गयो फोन गऱ्यो अनि हजुर आउने होइन आउने अनि बाहिरको कुरा गर्दा तरकारी के खाने त भने आयो खाजा खाना भएको थिएन बेलुकाको तरकारी के खाने जे पकाउँछ त्यही खाने बेलुका सुत्यो सुत्योपछि त आउनु त आउँछ नि तर आज निस्ने यसो चाहिँ निस्ने सुन्छु न हजुर सुन्छु न किनभने त बिहान तरकारी के खाने रहेछ अब त रिस उठ्यो नि रिस उठ्यो नि भोलि त शनिबार हो तिम्रो माइती जाने भने त ट्याक्क बत्ती बालाई फोन गरेर आमा आमा भोलि त ज्वाइँ आउँदै तरकारी के खाने उताबाट आमाले त्यो कुरा सुनिँदै थियो आमा छोरीलाई भने म पनि तेरो बाबा सोध्दैछु तरकारी के खाने भनेर ल्याएर चाहिँ हे आज आकाश ओगट्ने नारी संसारमा केही कुरो पाउनु भने खालि के खाने तरकारी भोलिपल्ट सबैले तरकारी पसलमा लगे कालीमाटीमा लगेर तरकारी पसलको बिचमा उता एक किलोमिटर तरकारी उता एक किलोमिटर तरकारी तरकारी टक्क गाडी रोकेर हातमा पैसा र झोला थमाइ हातमा थमाइ पैसा र झोला
टक्क ओर्लेर चारैतिर हेर्नु के भन्छ दाजु केही छैन तरकारी के हानि होला अच्छा त्यसपछि मैले अब आँखा हस्पिटल जाने किन त्यहाँ अब तरकारी पाइन्छ अरे त्यहाँ गएर पाइन्छ होइन त्यहाँ गएर आँखा जचाइन्छ तरकारीको घटना सही कुरो हरेकको घरमा जस्तो अहिलेमा बाटो आउँदा आउँदै अपा हिजो पनि पानी परिरहेको थियो अस्ति पनि पानी पऱ्यो अब त दिनभरि पानी पऱ्यो स्कुटरमा आएको अलिअलि भिजान्छ बेलुका चाहिँ यसो अब म त मासु खाने मान्छे लोकल कुखुरा झोल खाने हो कि भनेर अहिले एकछिन हजुर कार्यक्रम सिधेपछि फोन गरेर आज त्यो कुखुरा ल्याएर झोला हो झोला होला है भन्नेवाला छु म तरकारी पन्छ यति राम्रो यो प्रत्येकको घरमा पर्ने घटनाभित्र पर्ने कहानी उहाँले सुन्नुभयो अत्यन्तै राम्रो सरल तरिकाले जय साहबले जय साहब हजुरलाई एकै दिन तिन ठाउँबाट निम्त आयो एउटा पास्नुको निम्त आयो बिहान 10 बजेको अर्को 2 बजेको चाहिँ जन्मदिनको आयो एउटा पास्नुको एउटा जन्मदिनको बेलुकाको चाहिँ 5-स्टार होटेलमा चाहिँ बिहाको बजा आयो भने यो तिनवटालाई कसरी म्यानेज गर्नुहुन्छ तपाईँले जानै पर्ने छ तर तिनवटामा एउटा साथीको लोमोटी यारको एउटा ससुरालीको जानै पर्ने सालाको उसको होइन अनि अर्को अब मामा छोराको अब सिद्धिन अब त्यसमा चाहिँ म के गर्छु भन्छु भने बिहानकोमा म भर्सक फलफुलमा जोडिदिन्छु है फलफुल खाएर एक तातो एक कप कफी चेची खाएर हिँडिदिन्छु अब दुई बजेकोमा गएर सलाद र अब केक त्यहाँ बर्थडे छ भने केक खानु पऱ्यो केक खानु पऱ्यो घटाएर उसले दिएको म घटाएर सलाद र सानो केही चिज हल्का चिज 2 बजेको खान्छु बेलुकाको डिनरमा चाहिँ नि तपाईँको चिल्लो खान्न गुलियो खान्न चामल खान्न चिनी खान्न भनेपछि तपाईँले डेजर्ट पनि खानु भएन यतातिर भात पनि खानु भएन भनेपछि त्यो नान सेका हुन्छ नान सेकाको त्यो पोलेको चाहिँ नान पोलेको नान अनि त्यसपछि कुखुराको मासु तावा छ भने तावाको दुई पिस भएन भने त्यो चाहिँ कतै सेकाको कुनै आइटम हुन्छ नि त्यो 2 पिस लिन्छु अनि सलादको झप्पा लिन्छु अलिकति अनि त्यसको दाल हुन्छ नि झोल चिज लिएर आएर टक्क खान्छु बेलुका म दही माछा र दही बेलुका माछा दही त भएन अनि बाहिर निस्किनु बित्तिकै त्यहाँ आजकल त पानीपुरी पान उत्यो ऊ पानी चार पानीपुरीहरू बाँध्दा हुन्छ त्यस्तो भयो भने के गर्नु त्यही कारण सुकुल यसो चार त्यहाँ पान्दा सुकुल लङ सुकुल केही छ भने लिन्छु न अरू के पनि अरू त्यो पानीपुरी त्यो यताउति त्यो पानी पुस्काहरू त्यस्तो के पनि त्यस्तो कति राम्रो एउटा यो उमेरसम्म नातिनीले मेरो छोराले बुहारी हजुरको भान्जी मेरो श्रीमतीले मलाई भत्तभत्त भोजन लानु खोज्दैन किनभने केही पनि गइदिनु म उता आइसक्रिम माडिरहेको हुन्छ त्यहाँ जाउँ भन्दा मन नखाने छ कि नानी किन ल्याउनु भने है केही पनि नगइदिएपछि किन लानु भने अब उनीहरू नाच्न रह म कति नाच्दै हेर्नु एकाडेमीमा 37 वर्ष जाएको गएको छ सधैँ बाजा सधैँ सधैँ हेर्नु कति हेर्नु उनीहरू त्यो ढ्यानो नाच्यो हेर्नु मलाई पर्ने अनि मलाई त्यो पनि मन नपर्ने त्यसैले भर्सक मलाई भोजन नजाओस् नै भन्छ उनीहरूले त्यसले गर्दा त मलाई अर्को फाइदा पनि भएको अर्को त्यो अर्को एउटा बेनिफिट पनि भयो आ त्यहाँ झाँझ कति जानु भनेर अनि त्यसपछि ऊ के अरे त्यो किसिमको एउटा वातावरण बन्यो अहिलेसम्म जो हिसाबले बजारमा खल्तीबाट पैसा निकालेर तरकारी किनेको नकिनेको तरकारी अहिलेसम्म कुनै त्यस्तो छ अथवा गाउँघरमै हुँदाखेरि पनि मनमा नपरेको तरकारी मैले चाहिँ नि नाम चाहिँ चलेको तरकारी तर मुखै नपरे त्यो तरकारी भन्ने बित्तिकै सबै थाहा पाउने तर मुखा नपरे त्यस्तो खालको केही छ त्यस्तो चाहिँ मलाई खासै त्यस्तो याद भएन एउटा त्यो च्याउ किन्न पाउँछ के ल्याउ हो कि त्यो के भन्नु त्यो माछाको ल्याउ किन्न पाउँछ अरे होइन त्यो चाहिँ म एकदम विदेशतिर नि एकदम महँगो पर्छ अरे त्यो कहाँ कोरियातिर कहाँ जाँदा सुप खुवाउँछ जापानतिर कहाँ सुप्खुवाउँछ नेपालमा पनि त्यो किन्न पाउँछ अरे भनेर सुनेको छु त्यो चाहिँ मैले सुनेको छ किन्न खोजेको कहीँ पनि पाइनँ अरू चाहिँ मलाई सबै कुरो मैले देखाएको छु खाएको छु किनेको छु भनेपछि यसबाट के बुझ्यो भने ज्वाइँ साहबले यो तरकारी चाहिँ मैले आशामा किनेकै छैन मैले धेरैसँग इन्टरभ्यू लिँदाखेरि धेरैजनाले यो त मैले अहिलेसम्म खाएको छैन भन्ने धेरै छ त्यस्तो छ कि भनेर सोधेको यसको मतलब त्यो सामुद्रिक मुनि समुद्र मुनि पाइने त्यो ल्याउ जुन चाहिँ जापानिज र कोरियन चाइनिजहरूले बढी युज गर्छन् जमाएर उनीहरूले बढी युज गर्छन् त्यो चाहिँ किनिया छैन भनेर भन्नुभयो त्यो भयो अनि अब अहिले त डाइटिङमा अहिले त्यो एउटा सिस्टममा हिँड्नुभयो जैसा जुन बेला सिस्टममा हिँडिन्थेन बिहानै बेलुका बिहान पनि भात
दिवसों ताल पारे भने दिवसों नि चौचो सोचो ममसम्म हैन र बेलुका पनि भातै खाएर सुत्ने अवस्थामा डेली यही तरकारी पकाइदिनु हुन्थ्यो भन्ने खालको तरकारीले एकदमै नाम कमाएको हिट तरकारी तपाईँको मनमा छ आफ्नो मनपर्ने तरकारी हुन्छ नि हिट हिट मलाई अब बिहान पनि त्यही दिउँसो भयो नि त्यो पनि दिउँसो फेरि कस्तो पकाएर नभन्ने बेलुका पनि त्यही त्यो टाइपको एउटा तरकारी मलाई मनपर्ने तरकारी भनेको चाहिँ तपाईँको त्यो लेकमा पाइने आलु हुन्छ नि एक वर्षको त्यो चुमचुमको आलु हो त्यस्तो आलुमा बोक्रा नकाटिकन चटचट काटेर हुन्छ नि हो त्यसमा चाहिँ जे मिसायो नि परपर सरपर जे मिसायो पनि जे मिसायो पनि त्यो लेकमा पाउने आलु सम्पूर्ण मनपर्छ त्यो भनेपछि त्यो आलु बिहानै बेलुका जहिले अनि अहिले यो टाइगर डाइट भन्ने पनि रहेछ फेरि अहिले आएको टाइगर डाइट क्या हजुरको चाहिँ अर्कै टाइपको यो अब राइस वाला डाइट गर्यो अर्को टाइगर डाइट भन्ने छ जो सन्दीप छेत्रीले अहिले गरिरहेको छ दिपा छेत्रीले गरिरहेको छ त्यो टाइगर डाइटमा चाहिँ के भने जस्तो माछा मासु खाने हो भने बिहान एक किलो मासु हान्ने हुन्छ तपाईँले त्यसमा पौडी खानु भएन चामल खानु भएन घिउ दही दुध मोही आँप फ्रुट्सहरू फ्रुट्सहरूमा पनि मसरुम खान मिल्यो स्याउ एउटा स्याउ पनि आधी खानु पऱ्यो आँप खान मिलेन उखु खान मिलेन है उखु खान मिलेन अनि त्यसपछि आएर गाजर खान मिलेन मुला खान मिल्यो अन्डा बिसवटा खान मिल्यो है अनि बेलुका भेजिटेबलहरू उसिनेको भेजिटेबल जति खान मिल्यो त्यसले पनि सन्दीप छेत्रीले अहिले 18-20 किलो लस गरिरहेको छ दिपाले पनि 12-13 जति लस गरेको छ त्यसलाई टाइगर डाट 18 घन्टा भन्दा रहेछन् क्या 18 घन्टा केही नखाने मलाई त्यो एउटा नम्रता भन्ने बहिनी हुन्छ नि उहाँले दिनुभएको थियो सेतो चाहिँ के नहानी सेतो चिज भनेपछि उसले दही पनि नहानी दुध पनि नहानी पिठो पनि नहानी चामल पनि नहानी होइन सेतो चिज केही पनि नहानी दाइ उहाँले दिनुभएको थियो है त्यो चाहिँ डर लाग्यो अर्को त्यो जस्तो अब भेजिटेबल अनि के अरे भेनेको है के भन्ने एउटा रहेछ त्यसले चाहिँ दुधको पडक पनि नखाने चिजहरू बटर नान यो दही या यताउति छासहरू दुचियाहरू केही पनि नखाने त्यस्तो खालको पनि एउटा तर एउटा कुरो के हुँदो रहेछ भने हजुरको हामीले नखाने हो भने हामी अहिले सानोतिर कुरा जस्तो भयो हाम्रो शरीर कहाँबाट उत्पन्न भएको जमिनबाट पञ्चतत्त्वबाट बनेको हामी यो माटो फलफुल रस आदिबाट चाहिँ नि अब पिता पुर्खाले खाएर त्यसबाट सिमन्स बिरियो भएर हामी त्यहाँबाट सही जमिनबाट होइन जमिन हामी कहाँ जाने हो जमिन फेरि तिनै जान्छ यी पृथ्वीमा उब्जिएको चिजहरू प्रत्येक चिज टेस्ट गर्नलाई हामीलाई कुनै पनि बाधा छैन केमिकल नमिसिएको हुनु पर्यो तपाईँ चिनी खानु हामी हजुर पनि खानु म पनि खानु अहिले उखु पेला ठाउँमा ड्राङ ड्राङ त्यो उठुको रस अनि दुधु गिलास खाइदियो भने के फरक पर्छ केमिकल हाल्नु भएन त्यो है त्यसले त्यो हो अनि मेरो सिद्धान्त अनि दिनको एक घन्टा हामी पृथ्वीबाट जन्मिया मान्छे हजुर जुत्ता लाहरूले माटो नछ कति हो म उल्टो माटो नछोइसिया कति भयो दिनको एकपल्ट माटो छुनुपर्छ खाली खुट्टाले हो कि हजुरको माटोबाट हरेक उब्जिएको हजुर आफ्नै त्यो जहाँबाट उब्जिएको त्यो चिज घरको भित्तामा माटो छैन सिमेन्टी छ सिलिङमा माटो छैन सिमेन्टी छ भुइँमा टेक्ने ठाउँमा माटो छैन सिमेन्टी हेर्छु त अब भुइँबाट बाहिर निस्क्यो चप्पल लागेको छ देश विदेश जहाँ जानु तपाईँले भुइँ टेक्न पाउनुहुन्न रेलको लिङमा जानु अर्कै ठाउँ बिचे राखेको छ हो कि भन्नुहोस् त भुइँ टेक्न पाउनुहुन्न अनि तपाईँ आगोले पकाएर खान पाउनुहुन्न है के अरे इलेक्ट्रिकमा जोडेर खानु पानी नहुनुहुन्छ आगोले तताएको पानी घामले तता पानीमा नहुनुहुन्न तपाईँ इलेक्ट्रिक त्यो घाम सोलर इलेक्ट्रिक बनाएर इलेक्ट्रिकबाट तताइएको हुन्छ त्यसले गर्दाखेरि हामी चाहिँ हामीलाई चाहिँ विभिन्न नसाको रोग घटीको रोग विभिन्न यताउतिहरू जस्तो भयावह रोगहरू आएको यसरी होस् हामी प्रकृतिसँग मिल्न सकेको छैन त्यसले गर्दाखेरि मैले चाहिँ गमलामै भयो नि माटो एक घन्टा चाहिँ हात्ले हुन्छ नि हप्ताको एकचोटि भए पनि गमलामा भयो नि नभए के भने खुर्सान रोप्ने छतमा माटोमा हात हुनु पर्यो माटोमा खुट्टा हुनु पर्यो त्यति चाहिँ नि म पोहोर साल पोहोर 1917-18-19 जापान गएको बुढीलाई लिएर जापान गएको थिएँ त्यहाँ जापानमा मैले म त म यस्तो खोज तलास गर्छु क्या यहाँको मान्छे यति सब संसारमा सबभन्दा बढी धेरै बाँच्ने जापानिजहरू हुन् के कारणले जापानिजहरू बढी बाँचे त भन्दाखेरि हार्डवर्क हिँड्ने सुविधा सम्पूर्ण छ बुलेट ट्रेन छ सारा गाडी तत्रा गाडी बन्छ त्यहाँ होइन लगभग नाम चलेका वर्ल्डमा अब एक्सपोर्ट गर्ने के अरे चाहिँ गाडीहरू त्यहाँबाट बन्छ त्यही पनि गाडी कम चढ्ने हिँड्ने र सोध्यो 85 वर्ष 92 वर्ष भनिया छ झोलापकिया छ हिँडा छ सबै मान्छे पाताला अनि बसेर काम गर्ने मान्छेहरू धेरै आयु हुन्छ अरे
बसेर त यसरी यसरी पितृभूमिका यसरी बसेर फैन पुस्ने लुगा धुने यस्ता गर्ने उता गर्ने यसो गर्ने जो मान्छेले बसेर काम गर्ने मान्छे हुन्छ त्यसको नसा सम्बन्धीको रोग पनि हुँदैन अरे दीर्घ आयु पनि हुन्छ अरे भनेर मलाई त्यहाँ मैले किनभने खानपिन अनि उनीहरू चिल्लो स्पासियोहरू नखाने बोइल चिजहरू बढी खाने अनि सी फुड बढी खाने अनि यो यो कारणले गर्दाखेरि जापानमा चाहिँ आयुको सङ्ख्या यसरी बढ्यो भनेर त्यहाँ मलाई सुनाएको छु अनि भेजिटेबल बढी खाने भेजिटेबल र सी फुड बढी खाने भनेर मलाई त्यहाँको मान्छेले त्यो सुनाएको थियो भने त्यो किसिमको त्यो कस्तो राम्रो टिप्सहरू दिनुभयो अब करिब करिब हामी कार्यक्रमको अन्त अन्ततिर आएका छौँ हामीले किचनका कुराहरू पनि गऱ्यौँ भोजभातेका कुराहरू पनि गऱ्यौँ पाहुना पासाका कुरा पनि गरौँ तपाईँले बनाएका कुराहरू पनि गऱ्यौँ तपाईँले तरकारी सम्बन्धीको एउटा चाहिँ मान्छेलाई सम्बोधन गर्ने कुराहरू पनि गऱ्यौँ त्यही सम्झेर मैले तरकारीको नाम नेपालका सेलिब्रेटीहरूको नामाकरण गर्ने एउटा जुन स्टेटमेन्ट मैले एउटा तयार पारेछु त्यसमा हजुरले पनि भाग लिनु पर्ला तिनजना पुरुष तिनजना नारीलाई तरकारीको नामबाट सम्बोधन गर्नु पऱ्यो जस्तो एक्जाम्पलको लागि मह भनेको दुईवटा नगरौँ एउटै गरौँ मह होइन महलाई कुन तरकारीबाट सम्बोधन गर्नुहुन्छ हजुरले मैले पकाउन जानेको मलाई मनपर्ने फेरि हल्का उता उनीहरूलाई लजी पनि लाग्ने लजी पनि लाग्ने कटर काँचो पनि खान मिल्ने पाके पनि खान मिल्ने हेर्नुहोस् त म यौमा पनि तपाईँ बुढो भएपछि एकदमै बहु गुणकारी फलमा पर्छ भगवान्ले राम्रो डिजाइन गरेछन् है हेर्नु त कस्तो त्यो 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 मलाई भगवान् छ जस्तो किन लाग्छ भने कसले हाल्यो त्यो भित्र गेडा कसले हाल्यो किन नकुहि त्यो गेडा गुल्यो कसले ठिक्क मात्रामा गुल्यो चर्को गुल्यो नि छ सेट फेरि कसले हाल्यो त्यो सेट है त्यो खाना आउला भने फेरि माथिको डिजाइन हेर्नु नि त्यो काँडे काँडाको एउटै गाउँलाई हेर्नु न एउटै गाउँमा तपाईँ खुर्सानी रोप्नुहोस् त्यो माटो र हावाले पिरो निकालिदिन्छ त्यही गमलामा तपाईँ चाहिँ गोलभेडा रोप्नुहोस् अर्कै स्वाद निकाल्नु त्यही गमलामा अर्को चिज रोप्नुहोस् अर्कै स्वाद होइन त्यही माटोबाट चुस्ने प्रकृति हो मलाई मदन दाईले त्यो पहिलो फुल सयपत्री फुल हुन्छ नि कसले डिजाइन गरे आयो रङ कसले हाले आयो कसले रङ हाले अनि फेरि त्यो अघि एउटा पाँच नाम सेन्ट फुल त बनाएर सेन्ट किन हाल्यो फेरि त्यो आधारले चाहिँ भगवान् छ भन्ने चाहिँ हुन्छ ए भनेपछि मदन कृष्ण हरिवंशलाई महलाई चाहिँ यहाँले कटरको सम्बोधन गर्नु वसुन्धरा दिदी हाम्रा अर्को आदरणीय दिदीलाई चाहिँ यहाँ कुन तरकारी सम्बोधन गर्नुहुन्छ मस्यौरा ओहो कहिले यो मेरो दिमागमा नि आएन मस्यौरा सही कुरा जुगसम्म गरे कि कर्कलो काटेको छ सुकाएको छ त्यसमा मिसाएको छ मास पिल्याएको छ त्यसमा मिसाएको छ त्यो पुम मोछ्याएको छ ढडा छ मोछ्याएको छ भिजाएको छ सुकाएको छ अनि रेडिमेड बनाएर टक्क प्याक गरेर राखेको छ होइन अहिलेसम्म चलिरहेको छ होइन अहिलेसम्म चल हामी त्यो बच्चा आउँदाखेरि चरेको हेऱ्यौँ मस्यौरा भन्नु अब यतातिर हाम्रो हाँस्य विधाका भएको कारणले गर्दाखेरि मनोज गजरेल के त मनोज गजरेलजीलाई के भन्नु खोइ उहाँलाई चाहिँ नि धेरै छन् तरकारीको नाम सबै तरकारी आफ्नो तरकारी भन्दाखेरि पनि कसैले गिल्टी फिल गर्नु किनभने त्यो चाहिँ आफ्नै महत्त्व छ गुणकारी नै छ गुणकारी होइन उहाँलाई चाहिँ नि सबैतिर मिल्न सक्ने मिलनसार आलु भनौँ न जेमा पनि मिल्छ कपाल पनि खोलिँदा मलाई उहाँले चाहिँ अस्ति मलाई सोद्धाखेरि मलाई चाहिँ मुला भन्नुभएको थियो जानी मिल्ने भनेर होइन उहाँले मलाई ऊ भन्नुभएको थियो समृष्ण लसुन प्याज जिरा अदुवा सुठो त्यो के त्यो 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 गरिममा हाली गरम मसला हालेर एउटा प्याकेज एउटा औषधिको रूपमा को तरकारी भन्ने खालको मलाई चाहिँ उहाँले सम्बोधन गर्नु मलाई आलु किन सबैमा मिल्छ एकदम हाले पनि मिल्यो अब हाम्रो अर्को लेडिजमा दिपा सिरेनी दौला त्यो बहिनीलाई के भन्नु त भने त्यो बहिनीलाई चाहिँ नि रामतोरिया भेन्डी भेन्डी लेडिज फिङ्गर होइन बिहा पनि गरिरहेको छ नि लेडिज फिङ्गर पनि छिन् अहिले यो 46 वर्षको अस्ति बर्थडे मनाएँ तिमीले 46 वर्षको बर्थडेमा पनि साँच्ची नै हो भने मैले धेरैपटक भने चाहिँ आज पनि भन्छु यति त दिपा त अहिले पनि मयौँ भन्ने हिरोइनको अगाडि एक्सप्रेसन आँखा यहाँ गरेँ तिनीहरूलाई ढालिदिन्छु
पासपोर्ट साइज त आज पनि बवाल छ पासपोर्ट साइज र दिदा है बलिया छ भन्दिया छ त्यहाँ अनि अर्को अब ल हजुरले जेठान साहब राता बगेला चाहिँ के तरकारी भन्नुहुन्छ त आटेहरूलाई पनि एकचोटि हेरौँ नि त हजुर त हामी कस्तो भन्नु धुपी र सल्लाको फेदमा बसेर सास चापटी लिएर बोल्दैछौँ सञ्जीवनीको जङ्गलमा आगो सल्काएर कृत्रिम अक्सिजनको भट्टी खोल्दैछौँ किसानलाई खेत बेच्न मजबुर बनाउँदैछौँ रोपनीलाई आना र बिगालाई धुर बनाउँदैछौँ विकासको नाउँमा त्यति जानेछौँ धान फल्ने खेतलाई घडेरी भन्दै चिरा पारेर सिमेन्ट बालुवा र रोडा थोपर्ने मकै बारीलाई मटर बाटो भन्दै स्काइबेटर लगाएर भित्र खोपर्ने है जब हिउँद लाग्यो बगरहरू नगर बन्छ प्लटिङ बस्तीमा बर्खा लाग्यो गुहार गुहार खोला बस्तीमा दुःख पाउने जनताहरू रुन्छन् धुरो धुरो टाठा बाठा बनाउँदाको जनता धन्दा वाह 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 प्रकृतिसँग खेलेको मैले हजुर त प्रकृतिको महापुरुष हजुरलाई के थाहा छ हजुरलाई दुईवटा नाम दिनुपर्छ एकचोटि कि ठगाकुर औषधि अहिले बजीसम्म कसैले दिएको थिएन होला औषधिको रूपमा पनि प्रयोग हुने तरकारीको रूपमा पनि प्रयोग हुने किच्छा भन्ने बेग्लै हुन्छ ढाकुर भन्ने बेग्लै हुन्छ अहिलेसम्म खाकुन छैन किन छैन चिनाइन छैन मलाई अस्ति किच्छा आएको अब आयो भने म हजुरलाई थिएँ नि किनकि त्यो चेपाङ जातिहरू राउटे बस्नेमा स्वस्थ मस्त एक दिन हस्पिटलमा भर्नै हुन गएको छैन तिनीहरू सुनेको छैन नि राउटेहरू हस्पिटलमा सलाइन तान दिएर बिहान भयो भने सुनेको छैन त्यस्तो चिज खाएर हुर्क हजुरले वैशाखमा गिट्टा खानुभयो भने सक्नुभयो जेठ लाग्यो त्यो तितो भएर खान सक्दैन त्यस्तो होइन वैशाखमा खानु खोज्दै ए ढाकुर चाहिँ मेरो फल्छ होइन त्यो बेली गरेको हो ढाकुर चाहिँ फल हो फल हो गिट्ठा चाहिँ तर भयो खोज्नुपर्छ कि ए पेडाल टाइपको पेडाल टाइपको त्यो ल्याएर काटेर चाना बनाएर त्यसलाई चाहिँ बोइल गरेर चाहिँ कुरो ऊ खरानी पानीमा ए खरानी पानीमा बोइल गरेन भने त्यो खानै सक्छ खानै सकेन है त्यो चाना चाना सुकाएर टक्क सेलाएपछि अनि चट्ट रोटी खाएको खेरि टक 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 खाने हेर्दा कस्तो आनन्द हुन्छ होइन त्यो खाँदाखेरि चाहिँ अलिक नमिठो नमिठो हुन्छ स्वास्थ्यको लागि वर्षको मैले त वर्षको मलाई पठाइदिन्छन् अब आउँदाखेरि चाहिँ अब अस्ति पनि मलाई मलाई सानै टुक्रो मेरो जीवनमै शरीरमै परेको छ एउटा चाहिँ स्वभाव सर्पमा भनेपछि अब हामीले यतातिर अब दुईजना बाँकी हुनुहुन्छ एकजना पुरुष एकजना हो दीपक राजगिरी दीपक राजगिरी मनपर्ने तरकारी के हो खोज्दैछु कि म है बर्बर है पर्वकै भित्र गेडा गेडा जस्तो पनि छ अस्ति अस्ति उसले मेरो हजुरको सुरेन्द्र घिसिङ मलाई पर्वर बनाएको पर्वर दिपक राजगिरी किनभने त्यो चाहिँ अलिकति स्ट्यान्डर्ड तरकारी पनि हो पार्टी सार्टी पनि चल्ने चल्ने है अनि कम मान्छेले किनेर लान्छन् कम मान्छेले किनेर लान्छन् थोरै मान्छेले किनेर त्यो त्यो हुन त तराई मुनमा बढी पाइन्छ तराई मुनमा बढी पाइन्छ नाम चलेको तरकारी थोरै मान्छेले प्रयोग गर्छ भिआइपीहरूले प्रयोग गर्छ त्यो कुरा क्यारेक्टरलाई मैले भनेको चाहिँ भेरी गुड भेरी गुड सही कुरा भनेपछि अब हाम्रो हाँसुविधामा तिनको नाम धेरैले कम दिन्छन् तर एउटा लेभलले तिनलाई असाध्यै राम्रोसँग नजिकबाट चिनिन्छ सविता गुरुङ उनी पुलिसको इन्सपेक्टर पनि हुन् अहिले बालबाला छिन् अहिले पिन्चिनमा छिन् जेरी खोर्सानदेखि लिएर महकोदेखि लिएर गाईदेखि लिएर हरेकमा गएर छौँ च्याट्ठेकै स्वरमा बोल्ने चरबुल टाइपको स्वर भएको त्यो सविता गुरुङलाई चाहिँ यहाँले कुन तरकारी दिदी मेरो एकदम आदरणीय आदरणीय हुनुहुन्छ उहाँलाई चाहिँ मैले पेडाहरू मासको दालमा हालेर खानु राम्रो अनि एउटा एउटा चाडपर्व पनि खान्छन् पेडाहरू पेडाहरू खान्छ ऊ त्यो एकादशीमा खाने पेडाहरू त्यो आलुसँग नजिक नजिक भएको पनि हो होइन नजिक नजिक भएको त्यहाँदेखि गुणकारी र त्यो मैले सुनेको त्यो विदेशतिर चाहिँ त्यो त्यसलाई चाहिँ औषधिको रूपमा लिँदा औषधिको रूपमा फेरि मसेरा बनाउनु पनि युज हुन्छ त्यो त हरेक काम धेरै ठाउँमा काम लाग्यो ल थ्याङ्क यू जय साहब हजुरले धेरै राम्रो
कविता मार्फत मार्फत पनि दर्शकहरुलाई रमाइलो गरिदिनु भयो, तरकारीको सम्बोधनको विषयमा गरिदिनु भयो, आफ्नो दिनचर्याको विषयमा पनि दर्शकहरुलाई स्वस्थ र निरोगी र एउटा चाहिँ उ सिस्टममा हिँड्नको लागि र एउटा स्वस्थ रहनको लागि के गर्नुपर्छ भन्ने कुरा पनि जानकारी गराइदिनु भयो। हाम्रो यो किचन विथ क्याफे किरण केसीमा मेरो आग्रह र अनुरोधलाई सहस स्वीकार गरेर एक शब्द पनि तलमाथि नहेरिकन आफ्नै गाडीमा आफैले चलाएर यो पानी पर्यो भने वास्तवमा यो उमेरको मान्छे यसरी गएर सुत्ने भन्ने टाइपको घरमै बसौँ भन्ने बेलामा पनि आइदिएर एउटा ठुलो गुण लगाइदिनु भयो र आफ्ना अभिव्यक्ति र आफ्नो भनाइ र यो किचन सम्बन्धी कुराहरू दर्शकहरूलाई जानकारी दिनु भयो। फेरि पनि यहाँलाई धेरै धेरै मुरीमुरी धन्यवाद दिँदै अहिले यहाँहरूसँग विदा लिन चाहन्छु। मलाई अवसर जुटाइदिनु भएकोमा म पनि आभारी छु। थ्याङ्क यू।